राति 12 बजे अनाधिकार मान्छेलाई ल्याएर करका दरमा हेरफेर गर्यो अर्थमन्त्रीले र यसलाई कारबाही गर्नुपर्छ भनेर यति धेरै चाहिँ प्रचार गरियो खाएको बिखको लाग्छ नखाएको बिख त लाग्दैन छानबिन गर्न तयार संसदीय छानबिन भनियो ल संसदीय छानबिन नै तय सही भनियो संसदीय छानबिन 10 दिनको टाइम दियो 7 दिन थपियो आज चाहिँ छानबिन समितिले बुझाए उहाँ निर्दोष हुनुहुन्छ केही प्रमाण छैन प्रदेश सङ्घको निर्वाचनसम्म मात्रै होइन यसको आवश्यकता र औचित्य रहँदासम्म यो कायम रहिराख्छ कुनै दुविधा नपाल्नु हो अर्को भन्छ कि भन्ने खालको कहिलेकाहीँ भ्रम आउन खोज्छ त्यो भ्रम अब मुक्त भएर यही गठबन्धनबाट जाने हो र यसैबाट शान्ति प्रक्रिया पनि टुङ्ग्याउने हो र यसबाट नै एउटा नयाँ परिस्थिति बनाउने हो हामीले साथीहरूलाई उत्साहित र ऊर्जाशील बनाएर भविष्य हाम्रो छ विगत हाम्रो हो विगत विरासत र आज हाम्रै त्याग र बलिदानका कारणले पैदा भएको आज हो र भोलिको नयाँ समाज समाजवादी समाजको चाहिँ जो परिकल्पना र सपना हामीले देखेका छौँ त्यो पनि हाम्रै सङ्घर्ष र बलिदानबाट हाम्रै मेहनतबाट आउने हो भन्ने कुराको आत्मविश्वास हाम्रो कहीँ न कहीँ डगमगाएको जस्तो देखिन्छ हामी हिजो बडो दुःख कष्ट गर्दा डोकोमा रेडियो बोकेर हिँड्दा डोकोमै बोकेर पत्रिकाहरू छाप्दै गर्दा हामीमा जो जोस उत्साह उमङ्ग जीवनप्रतिको अनुराग समाजप्रतिको जिम्मेवारी उद्देश्यप्रतिको निष्ठा र हामी साँचो जिन्दगी बाँच्दैछौँ हामी मरे पनि आस्थाको निम्ति मर्ने हो बाँच्ने पनि आस्थाकै निम्ति बाँच्ने हो भन्ने सङ्कल्प गरेर हिँड्थ्यौँ अहिले त्यस्तो छैन हामी धेरै छौँ हामी तुरुन्तै मर्ने खतरा पनि छैन त्यति बेला त कति बेला कहाँ को मारिने हो भन्ने टुङ्गो नहुँदा पनि जीवनको आनन्द हामी लिएका थियौँ हामी सबैले जीवनको सार्थकता के हो भन्ने कुराको अर्कै उद्दात्त भावनासहित धेरै माथिबाट हामीले जीवन अनुभूत गर्थ्यौँ तर अहिले हामी परिवारसँगै हुन्छौँ खुला छौँ मृत्युको खतरा मृत्यु या मुक्ति भने जस्तो पनि छैन तर हामीलाई फेरि जीवनको सार्थकता के हो हामीले गरेको कामको औचित्य पुष्टि भइराख्छ कि राख्दैन आउने दिन के हुने हुन् भन्ने कुरामा एउटा अन्यल जस्तो स्थितिमा हामी छौँ म अहिले साथीहरूलाई के भन्न चाहन्छु भने हामीले जुन ऐतिहासिक भूमिका पुरा गरेर यो देशमा आन्दोलन क्रान्ति परिवर्तन त्याग बलिदान हतियारको द्वन्द्व यो सबै युद्धको दृष्टिकोणले हामीले देशमा निकै नै परसम्म जाने क्रान्ति गरेकै हो हिजो एक खालको कविलाई अवस्थाबाट देशलाई केन्द्रीकृत सामन्ती राज्य बनाउन पृथ्वीराज शाहले खेलेको भूमिका र अनि त्यो सामन्ती राज्यलाई जनताको राज्यमा परिवर्तन गर्न जनयुद्ध र माओवादी आन्दोलनले खेलेको भूमिका इतिहासमा सयौँ सयौँ वर्षसम्म विस्मृतिमा जान नसक्ने भूमिका हो तर तपाईँ हामी जो यसैका सहयात्रीहरू पनि अहिले दृढताको साथ आत्मविश्वासको साथ हाम्रो हो भन्न सक्ने हैसियत र दाबी हामीले गुमाउन खोजे जस्तो हामी हो कि होइन अर्कोले अनाधिकार रूपमा गैर जिम्मेवार तरिकाले प्रतिगमन गर्न खोज्दा पनि हामीले त्यसको प्रतिवाद जुन दृढताको साथमा विचारको क्षेत्रमा सङ्गठनको क्षेत्रमा राजनीतिको क्षेत्रमा गर्नुपर्ने हो त्यो प्रतिवाद गर्ने जाँगर नभएको जस्तो मैले यो बिचमा केही हाम्रो प्रेस सेन्टरभन्दा बाहिरका केही पत्रकारहरूसँग पनि छलफल गर्ने गरेको छु र म गर्ने प्रक्रिया पनि बढाउँदै पनि छु ती ठुला मिडियाका पनि अरू अनलाइनका पनि अरू अरू सबै धेरैको गुनासो के आएको छ भने माओवादीहरू आजभोलि लेख्दैनन्
बोल्दैनन्, लेख्नु पर्यो भने आफै भित्र घोज्नी गरी लेख्छन्, बोल्नु पर्यो भने आफै भित्रका लागि घोज्नी गरी बोल्छन् भने केही सिनियर र राम्रा पत्रकारहरू। हामी अहिले डिजिटलाइजेसनको युग छ, राम्रो ट्विट मात्रै गरिदियो यसो चाहिँ सोसियल मिडियामा दुई लाइन हालिदियो भने पनि मान्छेले तुरुन्तै त्यसलाई हेर्छन् बुझ्छन्। त्यति गर्ने जाँगर पनि माओवादी आन्दोलनका धेरै पत्रकारहरूसँग छैन, धेरै बुद्धिजीवीसँग छैन, धेरै नेता कार्यकर्तासँग छैन। यो चाहिँ हामी सबैको निम्ति बडो ठुलो चिन्ताको विषय भएको छ। हिजो हामी बन्दुक बोकेर मर्न र मार्न ठिक भएर त्यत्रो भौतिक कठिनाई दुःख पीडा झेल्दाखेरि पनि आनन्द मान्ने, अहिले त घर बसेर दुई लाइन लेखिदिए हुन्छ नि, यसो बोलिदिए हुन्छ। पार्टीको पक्षमा, विचारको पक्षमा, विरासतको पक्षमा, देशको पक्षमा, तर हामीलाई त्यति जाँगर आउँदैन। अर्कै कतै जाँगर अन्तै चल्न थालेको छ, अन्तै अन्तै अर्कै काममा, जुन काम राष्ट्र र जनताको हितमा धेरै हुँदैन। त्यसो भएको हुनाले मैले आज प्रेस सेन्टरको यो केन्द्रीय समितिको बैठकमा तपाईँहरूले हाम्रो ऐतिहासिक विरासतप्रति गर्व गर्ने र मेन स्ट्रिम हामी हौँ भन्ने कुरा दृढताको साथ भन्ने आँट आज यो बैठकबाट गरिदिनु भयो तपाईँहरूले भने, र त्यही अनुसार तलसम्म सर्कुलेट गरिदिनु भयो हामी नै हो भनेर। हामी हिजो क्रान्ति गर्ने महिलाको लागि, दलितको लागि, जनजातिको लागि, पिछडिएको क्षेत्रका लागि, गरिब मजदुर किसानहरूको लागि, मुस्लिमका लागि भनेर लडाइँ लड्ने बेलामा त हामी थोरै थियौँ, तर थोरै हुँदा हुँदै पनि बडो आत्मविश्वासको साथ, दृढताको साथ हामी हाम्रो कुरा भन्थ्यौँ। प्रतिक्रियावादीहरू चाहिँ आफूलाई ठुलो शक्तिको रूपमा भन्थे, तर हामीले तिनलाई सजिलै चुनौती दिन्थ्यौँ, दुत्कार्थ्यौँ हामी, तिमीहरू प्रतिक्रियावादी नै हौ, तिमीहरू राष्ट्र र जनताको पक्षमा होइनौ भनेर हामीले बडो कन्फिडेन्टको साथ भन्ने गर्थ्यौँ। अहिले हामीले भन्दैनौँ धेरै, हामीले गरेका राम्रा कुराहरू पनि हामीलाई भन्ने जाँगर त्यति आउँदैन। पार्टीले राम्रो गरेको छ नि भने भन्न भन्दा पार्टीले राम्रो गरेको छैन भन्न चाहिँ बढी जोस आउँछ। हिजो क्रान्तिको बेलामा, आन्दोलनको बेलामा पार्टीका कमजोरी नै भयो भने कमिटीभित्र भन्ने, बाहिर चाहिँ हाम्रो पार्टी महान छ, हाम्रो पार्टी एक ढिक्का छ भन्न मन लाग्थ्यो, भन्थ्यौँ हामी नै हो। आजभोलि त्यसो भन्दैनौँ हामी, पार्टीभित्र बरु त्यति छलफल गर्न जाँगर देखाउँदैनौँ, बाहिर चाहिँ सकेसम्म एकले अर्कालाई चाहिँ के गरी चाहिँ धुलो काट्न सकिन्छ त्यतापट्टि जाँगर चलाए जस्तो देखिन्छ। हाम्रो वास्तवमा यो विडम्बना भन्नुपर्छ, यो स्थिति हामीहरूको लागि एउटा विडम्बना नै हो। मैले भने पहिलोचोटि हामीले यत्रो परिवर्तन ल्याउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने संविधान सभा, गणतन्त्र नेपालको पहिलो नेतृत्व गर्दा भौतिक पूर्वाधारको क्षेत्रमा धेरै कुरा भन्न पर्दैन। माओवादी पार्टी र लिडरसिपले पहिलोचोटि आफू सरकारको नेतृत्व गर्दा के गर्यो कुरा त धेरै छन्। त्यहाँ दुईवटा कुरा तपाईँहरूले बोल्डली भनिदिने हो भने जनता कन्भिन्स हुने कुरा छ। मध्य पहाडी लोकमार्ग अनि उत्तर दक्षिण चाहिँ सबै यो उत्तर दक्षिण जोड्ने कोरिडोरहरू निर्माणको प्रस्ताव र त्यो प्रस्ताव अगाडि बढाएको हाम्रो सरकारको पालामा हो। त्यसो गरेर नेपालको पिछडिएको क्षेत्रलाई पनि देशको अर्थतन्त्रको एउटा कम्प्याक्ट जोनको रूपमा, एउटा कम्प्रिहेन्सिभ रूपले देशलाई पुरै केन्द्रित गर्ने रणनीतिक उद्देश्यको साथ गरिएको थियो। त्यो अहिले करिब करिब मध्य पहाडी लोकमार्ग पुरा हुँदैछ, अहिले मदन भण्डारी मार्ग को परिकल्पना पनि, हामीले त्यहाँ पनि एउटा बाटो चाहिन्छ र हिमाली क्षेत्रमा पनि एउटा पूर्व पश्चिम मार्ग चाहिन्छ भनेर हामीले त्यति बेला नै त्यसको आधारशिला खडा गरेको हो, अरूले होइन। अनि इलेक्ट्रिफिकेसन,
यो देशका जनताको आर्थिक समृद्धिको अर्को आधार भनेको विद्युतीकरण हो र यसैमा ध्यान केन्द्रित गर्नुपर्छ भनेर 10 वर्षमा 10,000 मेगावाट को परिकल्पना गरेर त्यसलाई सरकारको नीति कार्यक्रम र बजेटमा व्यवस्था गर्ने पहिलो सरकार पनि माओवादी नेतृत्वकै सरकार हो। यो ऐतिहासिक तथ्यलाई तपाईँ हामीले आजकल विस्मृतिमा लैदिया छौँ। म पहिलोचोटि प्रधानमन्त्री हुँदा यद्यपि हाम्रो अनुभव थिएन, थुप्रै थुप्रै छन् त्यतापट्टि म गइनँ, मैले गर्वको साथ भन्ने गरेको कुरा के हो भने भ्रष्टाचारको एक शब्द कसैले, कुनै पत्रकार तपाईँहरू हुनुहुन्छ यहाँ, त्यो 9 महिनाको कार्यकालमा भ्रष्टाचार भयो यो मन्त्रालयमा अथवा यहाँ भन्ने एक शब्द कसैले लेख्ने वातावरण बनेन। किन? किनभने सुशासन अनिवार्य छ। नयाँ परिवर्तनबाट जनताले जे आश गरेका छन् त्यो अर्को सुशासन हो, विकास हो, सुशासन हो। एउटा पनि भ्रष्टाचारको घटना कहीँ कसैले भन्नै नसक्ने सरकार माओवादी नेतृत्वको सरकार मात्रै हो। पहिलोचोटि भयो, झिलिमिलीमा भयो भन्ने हो भने दोस्रो चोटिको सरकारमा पनि तपाईँहरूले हेर्नुभयो भने दोस्रो चोटिको 9-10 महिनाको सरकार जसले आर्थिक विकासमा रिकर्ड बिट गर्यो, 7.5% विकास दर कायम गर्यो, जसले राष्ट्रलाई एकताबद्ध गर्न बडो जटिल र चुनौतीपूर्ण परिस्थितिमा पनि त्यो भूमिका निर्वाह गर्यो, मधेस पहाड हिमाल सबै जात जाति भाषा भाषी सबलाई संविधानको मूलधारमा केन्द्रित गरेर लोकतान्त्रिक प्रक्रियामा ल्याउने काम गर्यो। त्यो पटक पनि कहीँ कतै भ्रष्टाचार तपाईँहरूले देख्नुभयो भने मलाई देखाइदिनुहोस्। यहाँ चाहिँ यो सरकारले भ्रष्टाचार गर्यो या नेतृत्व भ्रष्टाचारतिर छ भनेर कहीँ कसैले भन्नै नसक्ने स्थिति दुईचोटि बन्यो माओवादी नेतृत्वको सरकारको बेलामा। विकास निर्माण र समृद्धिको हिसाबले पनि, सुशासनको हिसाबले पनि, राष्ट्रिय एकताको हिसाबले पनि, राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको हिसाबले पनि, सन्तुलित विदेश नीति छिमेकीसँग र अन्तर्राष्ट्रियसँग पनि माओवादी नेतृत्वको बेलामै बन्यो। तर किन हामी यो कुरालाई बोल्ने भन्न चाहेका छैनौँ, क्या भन्न किन डराइरहेका छौँ हामी? अहिले पनि हामीले यो गठबन्धन सरकार जुन ऐतिहासिक सन्दर्भमा बन्यो, किनभने झन्डै झन्डै प्रतिगमनतिर देश जाने हो कि फेरि निरङ्कुशता र अराजकतातिर जाने हो कि भन्ने परिस्थितिमा यो गठबन्धन बनेको हो र यो गठबन्धन बनिसकेपछि र माओवादी समेत सामेल भएर सरकारमा भइसकेपछि केही महत्त्वपूर्ण काम भएका छन्। तपाईँ चाहे ऊर्जा क्षेत्रमा हेर्नुहोस्, सबभन्दा कम बिजुली खपत गर्ने गरिबहरूलाई छुट दिने निर्णय आफैमा ठुलो निर्णय, त्यसले लाखौँ नेपाली जनतालाई प्रत्यक्ष राहत दिएको छ। तर हामी भन्न डराइराखेका छौँ, पहिलोचोटि अहिले झन्डै 400 मेगावाट विद्युत भारतमा बेचिनी गरेको छ र दिनमै 10 करोड झन्डै चाहिँ नेपालले प्राप्त गरेको छ, मासिक 3-4 अरब चाहिँ आएको छ र छिटै अर्को डबल हुने स्थिति छ र त्यसपछि हाम्रो अर्को सुरु हुन्छ, चाहे तपाईँ लोड सेडिङ अन्त्य गर्ने काम माओवादी नेतृत्वकै बेलामा भयो र अहिले विद्युत बेचेर नेपाललाई धनी बनाउने प्रक्रियाको सुरुवात पनि माओवादीकै बेलामा भयो, हामी किन भन्न सकिरहेका छैनौँ? दृढतापूर्वक किन भनेका छैनौँ? भन्न हामीलाई केले रोकेको छ? अहिले भूमि व्यवस्थाबाट चाहे सोवासीको समस्या होस्, चाहे अव्यवस्थित बसोबासको समस्या होस्, चाहे सुकुम्बासीको समस्या समाधान गर्नको लागि भइरहेका पहलहरूलाई हामीले किन भनिराखेका छैनौँ? आर्थिक हिसाबले बजेट निर्माणकै दिशा हिसाबले भन्ने हो भने पनि कृषिमा बजेटलाई इतिहासमै पहिलोचोटि कृषि उत्पादनमा वृद्धि गर्नको लागि बजेटमा चाहिँ हामीले एउटा रिभोल्युसनरी ढङ्गले जानुपर्छ, रेडिकल्ली जानुपर्छ भनेर पहिलोचोटि बजेट आयो। उत्पादन वृद्धि गर्ने, लगानी वृद्धि गर्ने, किसानहरूलाई राहत दिने र कृषि क्षेत्रमा रोजगारी सृष्टि गर्ने उद्देश्यका साथ आयो। तर एउटा बखेडा झिक्कियो,
हामी राष्ट्रिय स्वाधीनताको विषय चलिरहेको थियो तपाईहरुलाई थाहा छ एमसीसीको त जनतन पार लगाइयो फेरि एसपीपी आइपुग्यो एसपीपीलाई हामीले नै पहल गरेर निकै जोड गरेर यो चाहिँ हुन सक्दैन भन्नियो सबैलाई थाहा भयो तपाईहरुलाई थाहा छ प्रेसलाई पनि थाहा छ पहिलो चोटी मैले पेरिस डाँडाबाट यो एसपीपी पनि यो बेलामा यो नेतृत्वले गरेको हो र यो खारेज गरिनुपर्छ भनेर बोलेको थिएँ र तुरुन्तै प्रधानमन्त्रीजीसँग पनि गएर यी कुराबारे छलफल भएर रोकियो ढिलो भयो फेरि पनि हाम्रै पहलमा आज चिठी गएको छ हामी सहभागी हुन्नौँ भन्ने चिठी गएको थिएन आजै गएको थियो यो हामीले गर्दा भयो भन्न केले रोक्छ दृढताको साथ आत्मविश्वासको साथ हामी किन नभन्ने आजै अलिकति एसपिपीबारे डिबेट उठेपछि केही मानिसहरूलाई टाउको दुख्यो बदनाम हुने भइयो बडो राष्ट्रवादी छवि भनेर चाहिँ जनतालाई भ्रम दिएकाहरू चाहिँ एकपछि अर्को राष्ट्रघात पो गरेका रहेछन् भन्ने प्रमाण प्रस्तुत भएपछि तिनीहरू विक्षिप्त भए त्यसपछि उठाइयो लौ यो अर्थतन्त्र र यो बजेट राम्रो छ भन्ने हुँदै थियो सबैले त्यसलाई स्वागत गर्दै थिए राति 12 बजे अनाधिकार मान्छेलाई ल्याएर करका दरमा हेरफेर गर्यो अर्थमन्त्रीले र यसलाई कारवाही गर्नुपर्छ भनेर यति धेरै चाहिँ प्रचार गरियो अनि हामीले अझ मैले नै भन्नुपर्छ अध्यक्षको हैसियतले छानबिन गर्ने गर खाएको बिखको लाग्छ नखाएको बिख त लाग्दैन छानबिन गर्न तयार संसदीय छानबिन भनियो ल संसदीय छानबिन नै तय सही भनियो संसदीय छानबिन 10 दिनको टाइम दियो 7 दिन थपियो आज चाहिँ छानबिन समितिले बुझायो उहाँ निर्दोष हुनुहुन्छ केही प्रमाण छैन अब प्रमाणित भइसक्यो है भर्खरै त्यो घोषणा भयो कि उहाँ अर्थमन्त्रीको अर्थ मन्त्रालयको त्यस्तो कुनै गल्ती भएको छैन भन्ने छानबिन समितिको रिपोर्ट बुझियो यी कुराहरूलाई हामीले कन्फिडेन्टली जनताको बिचमा किन नभन्ने त्यसकारण यो कुरालाई म तपाईँ सबै पत्रकार साथीहरू यहाँ कहिलेकाहीँ गठबन्धनका तालमेलका के होला कसो होला भन्ने कुरा पनि उठ्छ एउटा ऐतिहासिक आवश्यकताले संविधानको रक्षा राष्ट्रको रक्षा र गणतन्त्र संहिताको रक्षाको निम्ति यो बनेको हुनाले यो गठबन्धन अहिले कायम रहन्छ प्रदेश सङ्घको निर्वाचन सम्म मात्रै होइन यसको आवश्यकता र औचित्य रहँदासम्म यो कायम रहिराख्छ कुनै दुविधा नपाल्नु हो अर्को भन्छ कि भन्ने खालको कहिलेकाहीँ भ्रम आउन खोज्छ त्यो भ्रम अब मुक्त भएर यही गठबन्धनबाट जाने हो र यसैबाट शान्ति प्रक्रिया पनि टुङ्ग्याउने हो र यसबाट नै एउटा नयाँ परिस्थिति बनाउने हो यो बिचमा फेरि हामी गठबन्धनभित्र नेपाली कङ्ग्रेस शक्तिको हिसाबले हामीभन्दा अलिकति ठुलो छ हामी हिजो 54 भएको उहाँहरू 64 उहाँहरू अहिले 61 हुनुहुन्छ हामी 49 छौँ सभामुख छोडेर भएपछि त स्वतः नेतृत्व त काङ्ग्रेसको हुने नै भयो लोकल इलेक्सनको अनुभव त्यति धेरै मिठो भएको छैन हामीलाई थाहा छ लोकल इलेक्सनको अनुभव सबैतिर राम्रो भएको छैन तर अब प्रदेश र सङ्घमा हामीले त्यसबाट शिक्षा लिएर राम्रो तयारीको साथ जानुपर्छ भनिएको छ नेपाली कङ्ग्रेससँग पनि र गठबन्धनभित्र पनि राम्रो तयारीको साथ सबैलाई फाइदा हुने गरी सबै सन्तुष्ट हुन पर्यो गठबन्धनमा हुनेहरू कसैले एकलौटी गर्न कसैले नि खोज्न भएन त्यसमाथि अलि बढी उदार अलि बढी जिम्मेवार नेपाली कङ्ग्रेस नै हुन जरुरी छ किनभने हामी सबैको तागतले नै यो सरकार बनेको हो एउटा कुरा त हामी त्यही छलफल गरिराखेका छौँ त्यही हुन्छ साथसाथै गठबन्धनभित्र अलिकति विचार मिल्ने वामपन्थीहरू पनि छौँ हामी फेरि चाहे समाजवादी भनौँ चाहे जसपा भनौँ या अरू जनमोर्चा हामी लेफ्ट सोच भएकाहरू पनि छौँ हामीहरू पनि छलफल गरिराखेकै छौँ हामी सकिन्छ समाजवादी र माओवादी हिजो एउटै पार्टी भएर बसेकाहरू हौँ सकिन्छ पार्टी एकता नै गर्ने उद्देश्यका साथ मिलेर जाउँ सकिँदैन चुनावी तालमेल अलि राम्रोसँग गरौँ मोर्चा बनाऊँ भन्ने कुरा चलेको छ तर
एउटा कुरा के भ्रम नहोस्, मिडियामा अलि धेरै आएको छ, त्यो चाहिँ म आज क्लियर गर्न चाहन्छु। तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैनौँ। केही केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको हो, तर हाम्रा बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा भएको होइन, छैन। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति भएर एउटै घोषणा पत्र बनाउन सकिन्छ कि भन्ने छलफल चलेको छ, टुङ्गिसकेको छैन। जे भए पनि यही गठबन्धन जान्छ र हामीले यसैबाट देशमा राजनीतिक स्थायित्व र विकास ल्याउनु छ। त्यसकारण अन्तिममा म फेरि तपाईँ पत्रकार साथीहरूले यो डिबेट उठाउनु पर्यो, कुन चाहिँ हो मूलधार देशको, आज कुन विचार हो आज देशको नेतृत्व, आधिकारिकता, अथोरिटी, प्राधिकार को हो, कसको विचारमा देश चलेको हो, कसको राजनीतिक मुद्दामा देश चलेको हो, कसको त्याग र बलिदानले आजको परिवर्तन भएको हो भन्ने कुरा दृढतापूर्वक त्यो डिबेट उठाइदिन पर्यो। तपाईँहरू पत्रकार हुनुको नाताले तपाईँ सबै पत्रकार साथीहरूको जिम्मेवारी छ, किनकि तपाईँ हामी सबै मिलेर ल्याएको परिवर्तन हो यो। यसलाई कमजोर पार्नु भनेको देशलाई फेरि निरङ्कुशता र अराजकताको भुमरीमा हाल्नु नै हो। यसलाई सफल पार्नु भनेको फेरि हामी अझ परिमार्जित हुँदै समाजवादको यात्रातिर अगाडि बढ्ने कुरा हो। हामीले पार्टीभित्र पनि यही डिबेट सुरु गरेका छौँ, तपाईँ पत्रकार साथीहरूले पनि परिवर्तनका नक्कली प्रवक्ताहरूलाई तपाईँहरूले पनि चिन्न पर्यो, जनतालाई पनि चिनाउन पर्यो। यहाँ त नक्कली चाहिँ सक्कली जस्तो गरी हिँड्ने भए, हामी सक्कली चाहिँ होइनौँ जस्तो, हामी चाहिँ त्यसै आत्तिया जस्तो, त्यस्तो हुने होइन। हामी जो यो परिवर्तनको सक्कली बाहक हो त्यसलाई सक्कलीको रूपमा प्रस्तुत गर्न पर्यो, जो होइन त्यसलाई त्यही रूपमा जनतालाई बुझाउन पर्यो। यो नेरेटिभ, यो डिबेट खडा गर्नु होला केन्द्रीय समिति, तपाईँहरूले यतातिर लैजानु होला मेरो कुरा। पत्रकार साथीहरूलाई मेरो कसैप्रति गाली गलौज पनि होइन, यो परिवर्तनको रक्षाको दायित्व हामी सबैको दायित्व हो, यसलाई पुरा गर्न हामी सबै अगाडि बढौँ, मेरो मुख्य कुरा त्यही नै हो। र अन्तिममा फेरि पनि तपाईँहरू चाहिँ भोलि बैठक सकिने बेला पदाधिकारी सहित अब नीति योजना कार्यक्रम निर्वाचन आउँदैछ, त्यो निर्वाचनमा कसरी जनतालाई हाम्रो तर्फबाट सही सूचना दिने र सही चेतना दिने भन्ने कुरामा तपाईँहरूले कार्यक्रम पनि यहाँ सायद प्रस्तुत भएकै छ, त्यसलाई पारित गर्नुहोस् र यो बैठक पूर्ण रूपले सफल होस् भन्ने शुभकामना सहित। मैले आज तपाईँहरूको कुरा पनि गम्भीर रूपले सुने, मैले पनि मेरो कुरा छोटोमा भए पनि गम्भीर राखेको छु, ध्यान दिनुहोला भन्दै बिदा हुन्छु। धन्यवाद, धन्यवाद।